स्वर्गद्वारी उकाल्न लागिरहेछ त्यहाँ तलसम्म गाडीमा आएर सिँढी चढेर उकाल्न लागिरहेछ यो बाटो चाहिँ एकदमै यस्तो राम्रो भ्यू देखिन्छ कता ए यो फेराको घर जन्ममाको त्यो माथिल्लो रातो लाग्यो यहाँ ए त्यो ए हिमालयन रेन्ज पनि देखिरहेको छ यहाँबाट दबेछ नि भूकम्पले दबा भूकम्पले होला है खर्च गरेर बनाउने यतिको दबेपछि सिमेन्टले के भन्ने ए माथि पुगे पछाडि भेट्नु पऱ्यो तर पर्यटकहरू चाहिँ आउने नि खाली छैन खाली छैन गाडी त्यत्रो छ हो स्रोत नै पऱ्यो स्वर्गद्वारीको बाटोमा क्यानहरू पनि राखेको छ होइन यसरी फोहोरको लागि सानो बस्ने ठाउँहरू लाली गुराँस पनि फुलिसकेको देख्न सकिन्छ गुराँसको फुल क्या राम्रो फुलेछ बाटोमा गुराँसको फुल पनि देख्न सकिन्छ पाँच थरी हुन्छ होइन कस्तो कस्तो कलर हुन्छ राम्रो दबाई भने ए के को दबाई हो ए अँ हजुर दबाई हजुर अनि निलो निलो टाइपको सिँदुर हजुर अनि सेतो रातो हामी अब करिब नजिक आइपुग्यो होला होइन आइयो मेन बाटो पहिला यिनी थिएन हित्तीदेखि थियो सर हजुर जुन यो पुरानो हुन्छ परेर चाहिँ कि हामी हित्तीबाट निस्किन्थ्यौँ हिँड्यो भने हजुर यता पनि हिँड्यो अवधि पछि रोड थियो यता पनि बनाएछ कि सिटी गाउँसम्म पनि यति बसेर अब मान्छेले नदेख्ने पाए उनले भरि सबैले देख्ने होइन ए ए ए ए त्यस्तो कथा पनि छ यो चाहिँ मूलद्वार हो होइन अब हजुर स्वर्गद्वारीको मूलद्वार आइपुगेको छ भने हजुर लेख्नु पर्ने अब लेख्छौँ होला सायद तल बनायो नि आफू हजुर त्यो हजुर हजुर हामी चाहिँ अब मूलद्वारनेरि आइपुगेका छौँ स्वर्गद्वारीको यिनीहरू ठुला ठुला घन्टा पनि निकालेको छ ए अब बनाउँदै होला पुरै कम्प्लिट गर्दै होला नराख्ने खै यस्तो सिनिक भ्यू पनि देख्न सकिन्छ हामी आउने बाटो पनि अहिले हिँड्दा हुन्छ जाने स्वर्गद्वारीको गेटबाट भित्र प्रवेश गरिसकेका छौँ
भोजनमा भाइ यतापट्टिको ड्रोन क्यामेरा चाहिँ उडाउन नपाइने रहेछ भिडियो त गर्नु पाइहाल्यो त मेन मन्दिर चाहिँ कता हो यता एउटा यो हो इले त बाहिरै थियो चाँडो खाना आयो यहाँ जुन हिजो बुवाले पुगेर आगोवाले हुनुहुन्थ्यो त यो चाहिँ के हो एक्ज्याक्टली यो महाराजले नुहाउने पोखरी ए महाराजले नुहाउने पोखरी यो चाहिँ मूर्ति राखेको हजुर मूर्ति राखेर चाहिँ होइन यो थिएन पहिला हजुर यसमा डुबेर पानी चाहिँ कस्तो लिएर आएको छ नि बच्चाहरू मऱ्यो यो आकाश पानी जम्मा हुन्थ्यो सबैलाई ए अहिले मोटर लगाएर गएर ए ए आकाश पानी जम्मा हजुर मुख्य मन्दिर नि यही होला होइन हजुर यो हुँ गर्ने ठाउँ हो हजुर ए अनि उताको बोजूको हजुर यो गोवर्धन पूजा गर्ने गोवर्धन पूजा गर्ने यतापट्टि हामी कताबाट आउनु यता जाउँ यता यता जाउँ ठिक छ यता गर्छु महाराजको मूर्ति होला सायद सबै राखेको छ नि त उद्घाटन अब त्यही महाराज जन्मिँदा दिनको उद्घाटन हुन्छ सानसानो मन्दिरहरू राखेको छ जुत्ता चप्पल छोराएर जाने ए हो ठिक छ छोडाउँ त त्यसो नि आइसकेपछि के गर्ने नछिर्ने छिर्ने त होला नि छिर्ने छिर्ने छिरौँ ठिक छ हामी एकछिनलाई जुत्ता चप्पल खोल्नलाई यी ब्राह्मणहरूले खाने ए ए ए ए हामी चाहिँ मन्दिरमा आइसकेको छौँ रुख चाहिँ यही हो क्या वर्षको एकचोटि फेर्छन् होला हजुर रुख चाहिँ कता हो त्यो के भन्छ हजुर ए उता हो मेन मन्दिर मेन यही हो ए जुन मेन मन्दिर चाहिँ यही रहेको छ यस्तो मजाको भ्यू पनि देखिन्छ हिमालयन रेन्जको पुरै रेन्ज नै देखिँदो रहेछ ए यो चाहिँ आगो कहिले ननिम्ने ठाउँ प्रभु महाराजको यहाँ थोरै देखिँदैछ मूर्ति रथ त्यही रथ हो मूर्ति त्यो नै हो प्रभु महाराजको रथ सहितको मूर्ति प्रभुजी महाराजले ध्यान गरेको रुख बाजको रुख हो यो देख्न सकिन्छ पाण्डवहरू पनि यही ठाउँबाट स्वर्ग गएको भन्ने मान्यता छ यहाँ
यहाँबाट अहिले चाहिँ यो चौतारा बनाएर पुर्दिएका छन् मान्छे हरायो भनेर। तपाईँको यतापट्टि हिमालयन रेन्ज देख्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने ठाउँ चाहिँ एकदम मस्त छ, चिसो हावा चलिरहेको छ। हिमालयन रेन्ज फ्रम स्वर्गद्वारी। हाम्रो गाउँ त्यही त पऱ्यो। खोला मान्छे पनि चलाउँछ नि क्या हो यसमा। उहाँ मान्छे चलाइरहेको छ। साध्य बाटो टावर यो चाहिँ तपाईको रक गार्डनमा आइपुगेको छौँ हामी। तपाईँ हेर्न सक्नुहुन्छ यस्ता ढुङ्गा लगाएर चाहिँ मन्दिर जस्तो बनाएको छ। वरिपरि हिँड्ने बाटो पनि यसरी सिमेन्टले छाएर बनाएको छ। ठाउँ ठाउँमा यो बस्ने ठाउँ यो ढुङ्गामा तपाईको सिँढी के भन्छ यो बेन्च जस्तो राखेर बनाएको छ। तपाईको हेर्न सकिन्छ ढुङ्गै कुदेर बनाएको जस्तो छ। तपाईको यो ढुङ्गा कुदेछ अनि अलिअलि स्ट्रक्चर मिलाउनको लागि चाहिँ तपाईको यो प्लास्टर गरेको छ। सो ठाउँ ठाउँमा रक गार्डनमा गएर बस्न मिले जस्तो ठाउँ चाहिँ छ। हाम्रो दाइ चाहिँ गएर बसिसक्नु भएको अघि नै। यहाँ त टक्क रुखे काटेर उतापट्टिको भ्यू टावर देखाउन खोज्दै हुन्छ दाइले। भ्यू टावर पनि देखाउन खोज्दै हुन्छ। हाम्रो त यस्तो सिनिक भ्यू चाहिँ छ तपाईँको। यहाँ चाहिँ रुख काटेरै सबैको बनाए जस्तो छ स्ट्रक्चर। रोल्पा नगरपालिका 3 साद्दो बाटो। यस्तो स्ट्रक्चर छ। मेन चाहिँ यही नै होला होइन हाम्रो यहाँको स्ट्रक्चर। ठिक छ। टावरमा आइपुगेको छ। यहाँबाट मजाले हिमाल पनि देखिन्छ। यो बिल्डिङ मात्र के हामी चाहिँ किल्लाहरू देख्न सकिन्छ। नेपाल आर्मीको होला, आर्मीको किल्लाहरू छन्। यो जनयुद्धकालमा निर्माण भएका किल्लाहरू होलान्। आर्मीकै त होला त होइन।
किल्लाहरू देख्न सकिन्छ। र हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। दाइ र म यहीँ भेट भयो गाडीमा, अनि सँगै टावर चढियो र फर्किएका छौँ हामी। अब चाहिँ यहाँबाट गएर म चाहिँ लिबाङ लाग्छु। दाइ चाहिँ भिङ्ग्री नै फर्किनुहुन्छ होइन दाइ? भालुवाङ नै फर्किन्छ आजै। दाइ चाहिँ आजै भालुवाङ फर्किनुहुन्छ। म चाहिँ यता लिबाङको यात्रामा लाग्ने छु यहाँबाट गएर। आज लास्ट होइन र यहाँ बेला लिवाङ बजार आइपुगिएको छ। महोत्सव पनि लागिरहेको छ। यो चाहिँ रोल्पामा महोत्सव लागिरहेको रहेछ लिबाङमा। लिबाङको महोत्सवको रोटेटिङ